Hello everyone, namaste. Welcome to my channel again. आज हामी पानीपुरी च्यालेन्ज गर्दै छौं. त्यसको लागि हामी पानीपुरी भर्दै छौं अहिलेलाई चाहिँ अनि त्यसपछि हैन भर्ने क्रम चलिरहेको छ. तर आज चाहिँ अब अस्तिको कुरा छोड्यो, आज चाहिँ मैले जित्छु. अब हेरौं कसले जित्छ. मैले चाहिँ बिहान खाना नखाएर बसेको किनभने पानीपुरी च्यालेन्ज थियो. मैले पनि दिनभरि चिया मात्रै खाएर किनभने पछि यहाँ कम्पिटिटरहरु धेरै छन् र हाम्रो यहाँ कम्पिटिसन धेरै भइरहेछ. लेट्स सी कसले जित्छ. जित्यो त मैले हो फिक्स हो. अनि कोहीमा सानो कोहीमा ठुलो त भएको छैन नि. अनि मैले कम्प्लिट यहाँ र्यान्डमाइजेसन गरिसकेको छु. भन्नाले यहाँ र्यान्डमली राखेको छ कि यो उहरु. ओके. हैन त्यो भएर त्यसमा तिमी टेन्सन नगर. ल अब हामी पानीपुरी लिएर बसिसकेको छ. उहाँको प्लेटमा 20 वटा र मेरो प्लेटमा 20 वटा छ. अनि हामी 2 मिनेट समय छ हामीसँग. हामी टाइमर लगाउँछौ र 2 मिनेट भित्रमा जसले धेरै पानीपुरी खाइसक्छ अनि त्यो चाहिँ विनर हो. ल रेडी त? गो. ल स्टार्ट है. स्टार्ट. गाउँको छ. बहुत है ना. मुखमा हुँदैन लास्टमा. बहुत है. Oh, serious? Everyone. Kau di mana? मेरोमा आलु धेरै भरेर भित्रबाट हैन र्यान्डमली गरा. Oh my god. के भयो? कति हो? 5 सेकेन्ड लाग्यो. Oh my god. अब काम गर्नुपर्छ. हाम्रो सक्यो. 20 वटा थियो हैन? 20 वटा थियो. कति वटा छ? मेरोमा 1 2 3 4 5 6 7 8 9 मैले 11 वटा खाएँ. तिम्रोमा 1 2 3 4 5 6 7 8 9 10 11 12 तिमीले 8 वटा मात्र खायौ. सो who is the winner? I am the winner. मेरो सर्केर मात्रै हो. म यस्तो गाह्रो भएन. हैन अब यस्तो कम्पिटिसन हो. अब सर्क्यो, दौड्न पाएन, खुट्टा दुख्यो, अब के पढ्न पाएन, त्यही भएर एक्जाममा फेल भयो. ल आजको लागि चाहिँ हाम्रो विनर हुन्छ. Yes. ट्रेनी बधाई छ तपाईलाई. धन्यवाद. ल हाम्रो विनर देखिसक्नु भएको छ प्रसाद रेग्मीलाई हैन. थ्यांक यू भेरी मच फर वाचिङ. अब हामी अर्को नेक्स्ट भिडियोमा अर्को गेम लिएर आउँदै छौं होपफुली. थ्यांक यू फर वाचिङ. बाइ.